मालपोत कार्यालय को संपूर्ण सेवाग्राही में हार्दिक अनुरोध। सर्वसाधारण जनता को सेवा सुविधा र आर्थिक हित कायम राख्न भू अभिलेख तथा श्रेष्ठता व्यवस्थित करी जग्गा धनी तथा मोही को हक संरक्षण गरौं। भूमि व्यवस्थापन कार्यालय सेवामुखी एवं सूचनामूलक बनाओ। जमीनमा सिप्रश्रम हुने व्यक्तिको पहुँच अभिवृद्धि गरी गरिबी घटाउने कार्यमा सहयोग पुर्याओ। भू राजस्व परिचालन गर्न सहयोग पुर्याओ। आधुनिक विश्वसनीय गुणस्तरयुक्त र वस्तुपरक भू सूचना प्रणालीको विकास गरौँ। जग्गा किन्न खोज्ने व्यक्तिहरूलाई जग्गा रहेको स्थान, जग्गाको विवरण, जग्गाको किसिम, जग्गाको प्रकार, क्षेत्रफल, बाटोको प्रकार आदिको बारेमा नापी कार्यालय तथा सम्बन्धित स्थानीय निकायबाट बुझी अनि सम्बन्धित पूर्जा मालपोत कार्यालयमा रहेको श्रेष्ठतासँग रुजुगरी मात्र जग्गाको कारोबार गर्नुहुन सम्बन्धित सबैमा हार्दिक अनुरोध गरिन्छ। सरलाई स्वागत गर्न चाहन्छु। धन्यवाद। तपाईँ मालपोत कार्यालयको नासु हुनुहुन्छ, आज सर नभएको बेलामा यसरी काम काज पनि सम्हालिराख्नु भएको छ। अहिले मालपोत कार्यालय लमाईले सेवागारलाई दिइरहेको सेवाको बारेमा छोटकरीमा जानकारी गराइदिनुहोस्। हाम्रो चाहिँ यस अभि मालपोतले सेवागारी राजीनामाबाट लिखत पारित हुन्छ। यो जो तल्लो पार छ नि यसमा हाइसलमलाई राजीनामा लिखत पारितको अधिकार दिनुभएको छ। त्यो रोक्का फोक्का अनि दृष्टिबन्धक लगायतका नाम्सा दृष्टिबन्ध अंशबन्ध लगायतका लिखतहरू यहाँबाट पारित हुन्छ सर। यो फन्डबाट मैले चाहिँ त्यो काम गरिरहेको छु सर। मालपोत कार्यालयमा अहिले केही नयाँ नौलो कुराहरू आएको हजुरले पाउनु भएको छ, केही विशेष रहेको छ? नयाँ नौलो त खासै त्यस्तो केही आएको छैन। यो छुट दर्ता भन्ने खुल्याएको छ सरकारले, त्योसम्म आएको छ अहिले नयाँ भनौँ न। पहिला भएको दर्ता हुन बाँकी जग्गा चाहिँ सरकारले राजभवन सूचना निकाले, त्यो चाहिँ आएको छ, अरू चाहिँ त्यस्तो केही छैन। सेवाग्राहीलाई भनेर बस्नको लागि शौचालय, पिउने पानी होइन, त्यसै गरेर ओडापत्रका कुराहरू पनि हुनसक्छन्, सहायता कक्षका कुराहरू पनि हुनसक्छन्। यो मालपोतमा छ कि छैन, के छ, कस्तो छ? सहायता कक्षको हिसाबले यहाँ चाहिँ भवन ऊ भएर भाडामा भएर आफ्नो भवन नभएर त्यस्तो सहायता कक्ष छैन त्यस्तो खासै, र शौचालय पनि त्यति सुविधाजनक छैन। किनकि आफ्नै भवन भए चाहिँ हुन्थ्यो कि, त्यो नभएर अलिक सुविधा त्यति राम्रो छैन। यो मालपोत नापी जस्ता अड्डाहरूमा बढी विकृति विसङ्गतिहरू थिए भनेर विगतमा जुन कुराहरू चल्छन् नि सर बेला बखतमा, अहिले यी कुराहरू नआउन् भन्नको लागि के गरिएको छ? बिचुलियाहरूको बिगबिगी नहोस् भन्नको लागि के गरिएको छ, कस्तो छ? अनलाइन सिस्टमबाट छ अहिले। अनलाइन सिस्टममा बिचौलिया आउन पाइँदैन। जोसम्म जग्गाधारी किन्ने बेच्ने मान्छे जो छ उपस्थित भएर औँटा ल्याप्चे लाउँछ, त्यस्तोमा त्यो बिचौलिया खासै त्यस्तो फरक पर्दैन। किन्ने र बेच्ने मान्छेको घुलमिल हुन्छ, त्यो बिचमा मान्छेले चलखेल गर्न पाउँदैन। अहिले चाहिँ त्यस्तो भयो। राप्ती गाउँपालिकामा जुन रोकुवा थियो नि जग्गाहरू, अलिक फुकुवा भएको अवस्था भन्ने कुरा छ, सबै कामहरू भइरहेछ राप्ती गाउँपालिका? कित्ता घाट खुल्या छैन, ससिम कित्ता चाहिँ सबै काम भइरहेछ, र अंशमण्डाको हकमा चाहिँ कित्ताघाट चाहिँ हुन्छ। अंशमण्डाबाट कित्ताघाट चाहिँ भइरहेछ, त्यो चाहिँ खुलेको छ। तर राजीनामाबाट कित्ताघाट चाहिँ अहिलेसम्म खुलेको छैन, तर पुरा कित्ता ससिम कित्ता चाहिँ त्यो चाहिँ खुलेको छ, त्यो चाहिँ हुन्छ हाम्रो। अन्य कुन कुन कुराहरू तपाईँहरूलाई थप भइदिए अझ राम्रो तरिकाले काम गर्न सकिन्थ्यो होला, के मान्नु भएको छ तपाईँहरूले? थप त अब भवन अब यस्तो छ, भवनको अलिक सेवा सुविधा दिने हिसाबले अनि पार्किङको व्यवस्था, अब सेवागारीलाई बस्ने ठाउँ अलि त्यति फराकिलो भए झन् राम्रो हुन्थ्यो भन्ने हो। त्यो भए चाहिँ हामीले दिन राम्रो सेवा दिन सकिन्थ्यो, र ऊ पनि सेवागारीलाई सेवा दिनुलाई कर्मचारीको दरबन्दी पनि अलि बढी भएर अलि ऊ भयो भने राम्रो हुन्थ्यो कि सर बुझायो। जग्गा वर्गीकरण स्थानीय पालिकाले गरिसक्नु पर्ने हो, सबै पालिकाले गरेको अवस्था हो कि होइन अहिले, के छ? लगभग लगभग सबैले गरिसकेको छ यहाँ, त्यही राप्तीको हकमा 8 नम्बर 9 नम्बरको वडाको मात्र देखेको छैन, अरू सबैको चाहिँ वर्गीकरण आइसकेको छ, सबैले गर्नुभएको छ। गर्नुभएको छ। कहिले कहीँ त्यस्ता विवादहरू झगडा पनि हुन्छन् होला सर, यहाँ भए पनि कसरी समस्याको समाधान गर्नु? त्यो त विवादित गर्ने मान्छेहरू बोलाएर छलफल बसालेर के हो, विशेष कुन कुन विषयमा विवादहरू हुन्छन् सर? कहिले काहीँ विवाद त अब भनौँ न, जग्गा कारोबार हुन्छ, हुँदाखेरि सम्बन्धी मान्छेको अर्को मान्छे आएर भनौँ न, मैले जग्गा बेचेँ, उसको आफन्त आएर होइन बेच्दैन जग्गा भन्ने हुन्छ नि, झगडा पर्ला, त्यसमा हामीले चाहिँ बोलाएर छलफल गरेर के हो कसो, अब तपाईँहरू मिलेर गर्नुहोस्,
भनेर त्यसरी भन्न सक्छु। वडा पालिकाले जुन सिफारिस दिएको हुन्छ नि सर, सबै सिफारिसहरू सत्यमै आधारित हुन्छन्? अब त्यो त वडाले दिने कुरा भयो सर, हामीले पनि तपाईँहरूलाई शङ्का लाग्यो भने कसरी चाहिँ अगाडि बढ्नुहुन्छ तपाईँहरू? शङ्का लाग्यो भने त हामी चाहिँ फिल्ड जाने हो खास फुर्सद भएपछि, तर सेवाले वडाबाट ल्याएको छैन भनेपछि हामी त्यसलाई पुरै मान्यता दिएर सिफारिसको आधारमा हामी चाहिँ मूल्याङ्कन निर्धारण गर्छौँ। समन्वय सहकार्यको पाटो कसरी अगाडि बढेको छ सर? समन्वय सहकारीको पाटो त हामीले अब वडाबाट भनौँ न, कहिले काहीँ भयो भने वडामा फोन गरेर के हो यस्तो भयो होइन सर हामीले हेरेको छौँ भन्ने हुन्छ, त्यो आधारमा हामीले गर्ने गरेका छौँ, तर अरू चाहिँ खासै त्यस्तो केही छैन सर। अन्तमा यो भनिदिनुहोस्, जग्गा किन्दा बेच्दा विशेष ध्यान दिनुपर्ने कुराहरू सर्वसाधारण जनताले के हुन् त? खास मेन कुरो सेवाकारीले पहिला जग्गा फिल्डमा गएर हेर्नु पऱ्यो, नक्सा हेर्नु पऱ्यो, नक्सा गएपछि फिल्डमा हेर्नु पऱ्यो, त्यो जग्गा रोका छ कि छैन हेर्नु पऱ्यो, कसैलाई कतै बिक्री बिक्री रोका छ कि छैन, र त्यो जग्गाको आकार प्रकार के छ मिल्या छ कि छैन, र त्यो जग्गा धनीसँग गएर सम्बन्धित जग्गा धनीसँग गएर बुझ्नु पऱ्यो, कहिले बिचौलियाले एउटा जग्गा देखाएर अर्को जग्गा बेचाउने चलन हुन्छ कि, त्यो भएर सम्बन्धित जग्गा धनीलाई भेटेर नक्सा हेरेर अनि पूर्जा हेरेर मालपोतमा रेकर्ड हेरेर बल्ल कारोबार गर्नुहोस् भन्छु। समय र जानकारी दिनुभयो, धन्यवाद। हजुर, धन्यवाद।